गाइज आज हामीहरू चाहिँ गर्नवाला छु त्यो तपाईँ युट्युब नेपालमा कहीँ पनि नहेर्नुभयो होला। आज हामीहरू पास दुईवटा धेरै स्पेसल धेरै पावरफुल साइकल, एउटा छ गियरवाला अझ एउटा धेरै ओल्ड साइकल छ जुन हामीहरूको दादा परदादा चलाउनुहुन्थ्यो। त्यही आज हामी हेर्नवाला छु कि कुन जित्छ, कुन धेरै स्पिड जान्छ। पहिलाको जमानामा यो धेरै स्पेसल साइकल थिए, तर आजको जमानामा यो गियरवाला साइकल स्पेसल छ। यो लगभग 15 से 20 हजारमा पाउँछ र यो लगभग 5 से 10 हजारको बिचमा इजिली पाइहाल्छ। त्यसैलाई आज हामी गराउनवाला छु ड्र्याग रेस। यो भिडियोमा धेरै मजा आउँछ, त्यसैलाई यो भिडियोलाई लाइक गरिदिनु होला, नयाँ हुनु च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गर्छौँ। गाइज अब हामीहरूको रेसिङ स्टार्ट भइरहेछ, तबसम्म तपाईँ भिडियोलाई लाइक गरिदिनु। हेर्न सक्नुहुन्छ यहाँ छ हामीहरूको बुवा साइकल, यहाँ छ हामीहरूको गियरवाला साइकल। धेरै तगडा रेस हुनवाला छ। अझै हेर्नवाला कुरा यो हुन्छ कि को जित्छ, यो साइकल जित्छ कि त्यो साइकल। 3, 2, 1, go! गाइस तपाईँ हेर्नुभयो मुकाबला एकदम दुईटै टक्कर दिइरहेको छ। गियरवाला साइकल पनि टक्कर दिइरहेछ, यो पनि हामीहरूको ओल्ड साइकल पनि बुढा साइकल टक्कर दिइरहेछ। दुईटै मुकाबला टक्करमा भयो, कोही पनि अहिले जितेको छैन। यो फर्स्ट राउन्ड थिए, सेकेन्ड राउन्ड गरेर हामीहरू फैसला गरिलिन्छौँ कि को जित्छ, को पावरफुल साइकल छ। पावरफुल त धेरै दुईटै छ। सेकेन्ड राउन्ड अब हामी गर्छौँ। गाइज अब म गएछु सेकेन्ड राउन्ड गर्न, अनि यो राउन्डमा जुन जित्छ त्यो आजको साइकल विनर भइहाल्छ। Round 2. 3, 2, 1, go! तपाईँ हेर्नुभयो मुकाबला त दुईटै पुरा टक्कर दिइरहेको थियो, तर कहीँ न कहीँ गियरवाला साइकल अलिकति स्पिड चलिरहेको थियो योदेखि। सेकेन्ड राउन्डमा तपाईँ हेर्नुभयो कि यो जितिसके, अझै यो हामीहरू जित्न सकेन। अनि फर्स्ट राउन्डमा त दुईटै मुकाबला सेम भएको थिए। अनि तपाईँलाई थाहा चलिएला कि गियरवाला अलिकति पावरफुल छ, त्यसैलाई गियरवाला कहीँ न कहीँ जितिहाल्छ। अनि आजको लागि यतिकै अर्को भिडियोमा तपाईँहरू